सामान्य सभामुख महोदय हामीले यस संसदबाट प्रारम्भमा अत्यन्तै राम्रो काम गरेका छौँ यो सदन जसरी जानु पर्थ्यो मेरो विचारमा त्यसरी चाहिँ जान सकेन पाँच वर्ष जसरी व्यतीत हुनुपर्थ्यो त्यसरी हुन सकेन यो त्यस्तो सदन हुन पुग्यो जसले असंवैधानिक रूपले दुई दुई पटक विघटनको पीडा बिहोर्नु पर्यो यो त्यस्तो सदन हुन पुग्यो जो असंवैधानिक ढङ्गले छ सात महिनासम्म अवरोधको सामना गर्नु पऱ्यो र बडो अस्वाभाविक ढङ्गले चल्नु पर्यो यो त्यो सदन पनि हुन पुग्यो म चाहन्छु भविष्य यस्तो नहोस् राष्ट्रियताको कुरा उहाँले गर्नुहुन्छ यो पनि बडो गाह्रो भएको छ राष्ट्रिय स्वाधीनताको कुरा राष्ट्रिय आत्मसम्मानको कुरा भौगोलिक अखण्डताको कुरा यो विषयमा हामीले उहाँसँग धेरै लामो छलफल गरेका छौँ र कुन परिवेशमा त्यति बेलाको पार्टी विभाजित हुन पुग्यो अध्यक्ष र प्रधानमन्त्रीको हैसियतले प्रतिपक्षीको अहिलेको दलको नेताको के भूमिका रह्यो भन्ने कुरा दुनियाँले देखेको छैन र कहीँ कतै अलिकति आत्मसमीक्षा होला आत्मालोचना होला बडो अनाधिकार रूपले राति बाह्र बजे विदेशी संस्थाका प्रतिनिधिहरूसँग गरिएका कुराबारे त्यसले भ्रम भयो नेपाली जनतालाई भनेर अलिकति समीक्षा गर्नु होला कि भनेको त अझै हुङ्कार उहाँकै ठुलो त्यसकारण सम... सभामुख महोदय संसद नभएका बेला नेपाली जनतालाई नागरिकताका समस्याबाट मुक्ति दिनुपर्छ भनेर हामीले परमादेश के अरे अध्यादेश ल्याएर अध्यादेशबाट नागरिकताको समस्या समाधान गर्न खोज्यौँ मुद्दा हाल्न लाउने हलाउने आदि कामहरू भए र त्यसलाई रोकियो, तो रोक्ने संवैधानिक रानूनी कारण थी अध्यादेश संवैधानिक व्यवस्था हो अध्यादेश सिफारिश करने सरकार को काम हो रो तो जारी स्वाभाविक प्रक्रिया थोड़ा संसद न भैया बेला थी तो तरह उल्टाइ रागरिक को संबंध में राजनीति कर खोजि मैं दस बाहर दिन अगाड़ी देखि लगातार बने जन्मसिद्ध नागरिकका सन्तानलाई नागरिकता दिइने छ भन्ने मात्रै संशोधन लिएर आउनुहोस् न कमसेकम दुई लाइन संशोधन ल्यायो भने हामी उसै दिन तत्काल पारित गर्छौँ नागरिकको समस्यामा खेलवाड नगरौँ भनेर मैले भनेको थिएँ तर सरकार कानमा तेल हालेर बस्छ उसले अब जन्मसिद्धका सन्तानलाई नागरिकता एमाले दिएन ना भनेर अध्यादेशबाट ऐन ल्याएर पाँच छ हजारलाई नागरिकता दिइसकेपछि रोकाउने एमाले हो र म त्यति बेला त उहाँ जति बेला प्रतिपक्षी दलको नेता त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो म पनि पार्टीको अध्यक्ष नै थिएँ फेरि अब यसलाई के भन्ने नागरिकता विधेयकको कुरा राज्य व्यवस्था समितिमा नागरिकता सम्बन्धी विषयमा लामो छलफल गरेर बहुमतद्वारा एउटा निर्णय भयो त्यो राज्य व्यवस्था समितिको सभापति अहिले मान्ने भूमि व्यवस्था मन्त्री हुनुहुन्छ म अध्यक्ष उहाँ प्रधानमन्त्री छ महिनासम्म लगातार पटक पटक हामीले बैठक गरेका छौँ जे राज्य व्यवस्थाबाट पारित भयो त्यसलाई फुल हाउसमा लैजाउँ हाउस विघटन भएको थिएन त्यति बेला भन्दा कानमा तेल हालेर बस्ने भनौँ कि व्यवस्था गर्ने उहाँ नै होइन र तपाईँले अहिले दुनियाँको अगाडि कसरी आँखामा छारो हाल्न सक्नुहुन्छ हामी त यहाँ त जीवितै छौँ त नलाने तपाईँ नै हो जस्तो छ त्यस्तै लिएर जाउँ फुल हाउसले जे भन्छ त्यही होला भनेर भन्दा तपाईँ त्यो प्रस्ताव राज्य व्यवस्था समितिबाट पारित प्रस्तावलाई सिरानीमा राखेर रा। अन्तत सदन विघटन गरेर अध्यादेश ल्याउने तपाईँ नै होइन र भुलेका छन् र यो सदनका कुनै सामान्य सदस्यहरूले या नेपाली जनताले पनि भुलेका छन् र अनि त्यो ल्याउँदा तपाईँले जे ल्याउनुभयो अहिले फेरि भन्नुभयो चाहिँ जन्मसिद्ध नागरिकका छोराछोरीलाई लिएर आउनुहोस् देना देयर गर्छौँ हामीले त्यही त ल्याएको हो त्यही ल्याउँदा तपाईँ फेरि त्यसको पनि विरोध भनेपछि यो जे गरे पनि सुग नदिने यस्तै हो संसदीय सङ्घर्ष भनेको लोकतन्त्र यस्तै हुन्छ र मलाई त बडो अनौठो लागेको छ अरूको अगाडि मात्रै भए त हुन्थ्यो मेरै अगाडि भएपछि त मलाई बडो गाह्रो भयो मै छु त्यहाँ सबै छलफल भएको छ सबै बहस भएको छ सबै अनुरोध गरिएको छ नारीताको समस्या हल गरौँ सरकारको बारेमा त मैले केही भन्नु पर्दैन मङ्सिर चार गते जनताले सरकारलाई जवाफ दिनेछन् गठबन्धनलाई जवाफ दिनेछन् अहिले म धेरै केही भनिरहन हाम्रो प्रतिपक्ष दलको नेताले भन्नुभयो चार गते थाहा हुन्छ को के रहेछ भन्ने कुरा म विनम्रतापूर्वक उहाँलाई स्मरण गराउन चाहन्छु राष्ट्रिय सभाको निर्वाचनले सन्देश दिएको होइन र अनि बारको चुनावले सन्देश दिएको होइन र अनि पत्रकार महासङ्घको चुनावले सन्देश दिएको होइन र अरू त्यो पनि छोडिदिउँ अस्ति भर्खरै स्थानीय तहको देशव्यापी निर्वाचनले सन्देश दिएको होइन र तपाईँ अझै पनि मलाई त लागेको थियो यो पटक प्रतिपक्षी दलको नेताले त अब यहाँसम्म आउँदा त अलि विनम्रतापूर्वक मैले अलि नगर्ने काम त्यो विघटन दुई पटक गरेर बेकार यो स्थायित्व र विकासलाई मैले अवरोध गरेछु स्थायित्वलाई अलिकति अस्थिरतामा लगेछु भन्नुहोला त्यसपछि एउटा राम्रो वातावरण बन्ला बन भन्ने सोचेर आएको त उहाँ त अझै पनि फेरि उही अहङ्कार ठिकै छ चार गते हेर्ने तपाईँले नै हेर्नुहुन्छ हामी पनि हेर्छौँ चार गते जनताको फैसला हामी सबैले स्वीकार्छौँ भनेकै छौँ जनताको फैसला स्वीकार गर्ने नै हो जो सही अङ्कगणित सही ढङ्गले जनतामा प्रतिबद्धताका साथ पत्रका साथ एउटा अङ्कगणित निर्माण भएको थियो त्यो अङ्कगणितलाई भत्काउने काम गरियो जबरन बलजस्ती रा कृत्रिम अंकगणित खड़ा कर स्वाभाविक रूप में जो प्रतिबद्धता हो जनता में गई प्रतिबद्धता रो प्रतिबद्धता में उत्पन्न भोजनादेश जनादेश, जनादेश निष्प्रभावी पारि सके ताजा जनादेश में जान बाहेक अर्क विकल्प थे ते ताजा जनादेश में गए ताजा जनादेश अनुसार नयाँ जनादेश जब पुरानो जनादेश भत्कियो भने त्यसले काम गरेन भने अर्को खालको इक्वेसन बन्छ भने त्यस इक्वेसन अनुसारको जनादेशका लागि जानु पर्थ्यो त्यही भन्न खोजिया थियो आखिर त्यसमा त जानै पर्ने थियो अहिले त अहिले त बाध्यताले नै जानुपर्ने अवस्था भन्यो नि मलाई अलिकति अनौठो पनि अलिअलि आश्चर्य पनि लाग्यो अहिले प्रमुख प्रतिपक्ष दलको नेताले प्रतिगमनको व्याख्या गर्नुभयो लोकतन्त्रको व्याख्या गर्नुभयो यो के जसले जे भने पनि हुने रहेछ कि क्या हो भने जस्तो पनि लाग्यो मलाई संविधानमा हुँदै नभएको अधिकार सदनभित्रबाट अर्को सरकार बन्ने सम्भावना भएसम्म सदन विघटन गर्न पाइँदैन भनेर हामी सबैले सचेत रूपले संविधानमा व्यवस्था गरेको होइन अनि सरकार बनाउने अर्को सम्भावना हुँदा हुँदै संविधानको मर्म भावना लोकतन्त्रको मान्यता विपरीत सरकारको नेतृत्व गर्ने दलभित्र बैठक बस्दा बस्दै त्यसबारे चर्चा पनि नगरीकन हठात संविधानको भावना विपरीत प्रतिनिधि सभा विघटन गर्ने काम प्रतिगमन नभएर के हो अनि उहाँले कता कता तुलना गरिदिनु भयो फेरि अहिले निर्वाचन गरेको पनि त्यसो भए प्रतिगमन हो त यो तुलना गर्नेको पनि एउटा हद हुन्छ नि यो हामी यहाँ सबै बसेका केही नै नबुझ्ने छन् भन्ठान्नु भए हो कि प्रतिपक्षी दलको नेताले अथवा नेपाली जनता केही जान्दैनन् यी भेडै छन् भन्ठान्नुभएको हो कि होइन भने अहिले संविधानद्वारा निर्देशित भाव अनुसार नै प्रक्रिया अनुसार नै हामी स्थानीय तहको निर्वाचन सम्पन्न गरेर अब प्रदेश र सङ्घको निर्वाचनतिर जाँदैछौँ निर्वाचन घोषणा गर्नेलाई हामीले कहिले प्रतिगमन भन्यौँ प्रतिपक्षी दलको नेतालाई मेरो प्रश्न हामीले प्रतिगमन त्यसलाई कहिल्यै भनेको होइन हामीले प्रतिगमन भनेको संविधान मिचेर हुँदै नभएको अधिकार प्रयोग गर्न नदिएको अधिकार प्रयोग किन गरियो त्यो निर्वाचन गर्नको लागि होइन देशलाई एउटा अर्को अँध्यारोतिर अराजकतातिर लाने खतरा पैदा भयो सिँगै राष्ट्र जुरुमुराउनु पर्ने अवस्था त्यसै कारण पैदा भएको हो तर प्रमुख प्रतिपक्षी दलको नेताले यो कुरालाई अहिलेको निर्वाचनको घोषणासँग तुलना गरेर म त प्रतिगमन भन्दिनँ भन्नुभयो